नमस्कार, म मन खुदाङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोठालो अनलाइन टिभी। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ गोठालो अनलाइन टिभीमा। आज एकजना अतिथिको साथमा फेरि पनि म आइसकेको छु। आजको अतिथि हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बन मञ्च नेपाल पार्टीका केन्द्रीय उपाध्यक्ष टिभी खुदाङसँग हामी केही बेर राजनैतिक, सामाजिक, आर्थिक विभिन्न विषयमा भलाकुसाली गर्नेछौँ र आजको अतिथि डिबी खुदाङलाई ढिलो नगरिकन म हार्दिक स्वागत गर्दछु। स्वागत छ अङ्कल यहाँलाई। धन्यवाद छ पत्रकार मित्र मोहनजी। के गर्दै हुनुहुन्छ आजभोलि? म अहिले तपाईँको राजनीति सँगै तपाईँको चाहिँ म सामाजिक कामहरू जस्तो चाहिँ अब म अहिले अलिक तपाईँको व्यवसायतर्फ अलिक अगाडि बढेको छु। म अहिले तपाईँको व्यावसायिक नबनिकन तपाईँको होइन राजनीति मात्रै गरेर किनभने मुलुकलाई अगाडि बढाउन नसकिने भएको हुनाले म अहिले तपाईँको विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर केही उन्नति प्रगतिको लागि, सामूहिक उन्नति प्रगतिको लागि म अगाडि बढिराखेको छु। कोभिड-19 को भाइरसले राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा कतिको प्रभाव पार्यो अङ्कल हामीलाई? कोभिड-19ले चाहिँ अहिले तपाईँको मुलुकलाई अस्तव्यस्त मात्रै नभएर संसारलाई अस्तव्यस्त बनाएको छ। मान्छेले चाहेको जस्तोसुकै उन्नति प्रगतिको कुरा होस्, मान्छेले चाहेको जुनसुकै क्षेत्रमा यसले ठुलो असर पारेको छ र यो तपाईँको असरले अब देशलाई त करिब करिब अब राज्यलाई नै सिद्ध्याउन खोजिराखेको छ। तपाईँले अब हामी राजनीतिक विषयतिर जानेछौँ र राजनीति सुरु चाहिँ तपाईँले कहाँबाट गर्नुभयो? पञ्चायती कालमा पनि तपाईँ वार्ड अध्यक्ष हुँदै अनि काङ्ग्रेस हुँदै कहाँबाट सुरु गर्नुभयो? कसरी प्रेरणा जाग्यो तपाईँलाई राजनीति गर्ने? मैले चाहिँ राजनीति चाहिँ तपाईँको मेरो बुवा पञ्चायत सुरु 18 सालदेखि पञ्चायतमा आबद्ध हुनुहुन्थ्यो। बाजे एकवीर खुदाङ सुब्बा, मेरो बुवा डेकवीर खुदाङ। उहाँको प्रेरणाले गर्दा म राजनीति क्षेत्रमा अग्रसर भएँ। त्यसो भएको हुनाले म पञ्चायतमा अन्तिम पञ्चायतको चाहिँ चुनावमा म वडा अध्यक्ष जितेँ। त्यसपछि 47मा बहुदल आएपछि म निरन्तर तपाईँको चाहिँ नेपाली कङ्ग्रेसमा लागेँ। मैले त्यहाँ धेरै तपाईँको चाहिँ लगानी गरेँ। त्यसपछि तपाईँको त्यो छँदाछँदै अब 47को संविधानपछि मुलुकमा 52 सालदेखि माओवादी द्वन्द्व सिर्जना भयो। सिर्जना भएपछि तपाईँको अब गाउँघरमा पनि अब लाल सेनाहरूको उपस्थिति भयो। त्यहाँ चाहिँ तपाईँको त्यति बेलाको बहुदलको सक्रिय कार्यकर्ताहरू जो एमाले काङ्ग्रेसका कार्यकर्ताहरू उनीहरूतिर कि विलय हुनुपर्ने नभई विस्थापित हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ कुरा आएपछि म झापातिर विस्थापन भएँ। त्यहाँबाट चाहिँ मैले राजनीति कि अब 62-63 को आन्दोलनपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि नेपालमा हामी राजनीति गर्ने राजनीतिकर्मीहरूलाई चासोको विषय भयो। तपाईँको नेपालमा गणतन्त्र चाहिँ कस्तो हुने त? तपाईँको चाहिँ चाइनाको जस्तो जनवादी गणतन्त्र या चाहिँ भारत, अमेरिका, ब्रिटेनमा जस्तो बहुदल सहितको गणतन्त्र, यसमा चासो भएको हुनाले हामी निरन्तर पहिचान सहितको राज्यहरू, पहिचान सहितको अब चाहिँ गणतन्त्र हुनुपर्छ भनेर तपाईँको चाहिँ हामी हाम्रो सङ्गठनले एउटा राजनीति विधान बनाएर राज्य सम्मेलन गरेर हाम्रो पार्टी अगाडि बढ्यो। यो मोमेन्टमा हाम्रो पार्टीले ठुलो सङ्घर्षहरू गरेको छ र हाम्रो पार्टीकै कारणले गर्दाखेरि मधेस विद्रोह भयो, तपाईँको चाहिँ थारूहट विद्रोह भयो, लिम्बन विद्रोह भयो। तपाईँको लिम्बन हुन्छ भनेर पार्टीहरूले, खम्बन हुन्छ भनेर तामसालिङ थारूहट मधेस हुन्छ भनेर
राजनीति पार्टी त्यति बेलाका नेपाली काङ्ग्रेस माओवादीहरूले हामीसँग सम्झौता गरे। त्यसपछि चुनाव भयो। चुनाव भएपछि अब हुन्छ भनेपछि हुने त रहेछ आखिरी, किन चाहिँ होइन लिम्बुवान पार्टीलाई भोट दिने भनेर लिम्बुवानवासी तराई मधेस थारूहरूले चाहिँ काङ्ग्रेस एमालेलाई बहुमत दिइसकेपछि उहाँहरूले चाहिँ होइन अब पहिचान सहितको संहितालाई लत्याउने काम गर्यो। त्यसमा हाम्रो विद्रोह छ, हामीलाई चित्त बुझेको छैन। हाम्रो चाहिँ हिमालदेखि मधेस, मधेसदेखि तराई, तराईदेखि पश्चिमदेखि पूर्वसम्म हाम्रो सङ्गठन छ। हाम्रो चाहिँ अब जनआवाजदेखि लिएर विद्रोहहरू होइन अहिले आवाजको विद्रोहहरू चलिराखेको छ र अहिलेको अवस्था यस्तै छ। तपाईँ निकै सक्रिय हुनुभयो चुनावसम्म चाहिँ लिम्बुवान अथवा पहिचानको मुद्दालाई उठाएर तपाईँ निकै सक्रिय हुनुभयो। तपाईँले आफ्नो धन जन बौद्धिकता सामाजिकता सबै कुराहरू लगानी गर्नुभयो। तर दुईटा चुनाव पछाडि तपाईँ त्यस्तो सक्रिय देखिनुहुन्न नि, किन? म तपाईँको चाहिँ अब सक्रिय भनेको चाहिँ कस्तो हो भने म अहिले अलिक तपाईँको व्यवसायतिर लागेको छु। मैले कम्पनी खोलेको छु। तपाईँको अहिले मैले तपाईँको के कम्पनी खोल्नु भएको छ? मैले तिमक पोखरी कृषि फार्म प्राली खोलेको छु। त्यहाँ चाहिँ अब सबै साथीहरूलाई व्यावसायिक बन्ने, व्यवसाय बनेर आर्थिक उन्नति नभई तपाईँको हरेक क्षेत्रमा चाहिँ आर्थिक उन्नति नै अगाडि आउँदो रहेछ। उन्नति बिना तपाईँको समृद्धि नआउँदो रहेछ भनेर म अलिकति आर्थिक क्रान्तितिर म अगाडि बढेको छु। र आर्थिक क्रान्तिसँगै तपाईँको मैले तपाईँको यो कम्पनीसँगै पार्टीलाई अगाडि बढाउने प्रयत्न गरेको छु। लिम्बुवानले उठाएकै मुद्दाले चाहिँ मधेस आन्दोलन भयो र पछाडि तपाईँको संघीयताको मुद्दा पनि बस हुँदै गर्दाखेरि चाहिँ नि संघीयता त स्थापित भयो। तर लिम्बुवान आफैले उठाएको मुद्दा ओझेलमा परे जस्तो देखिन्छ नि। फेरि कतिको बस के हो तपाईँको? अब वास्तवमा कुरा के हो भने अब हामीले ठुल्ठुला आन्दोलनहरू गऱ्यौँ। तपाईँको चाहिँ अब लोकसेवा आयोगसँग भिडन्त भयो। तपाईँको चाहिँ अब जति बेला हाम्रो आदिवासी दलित जनजाति मुस्लिम मधेसीहरूलाई समानुपातिक कोटाहरू थियो विगत चुनावभन्दा अगाडि, चुनावदेखि पछाडि तपाईँको चाहिँ जो एमालेहरू कम्युनिस्टहरू सत्तामा पुगेपछि आदिवासी जनजाति मधेसी मुस्लिम दलितको कोटाहरू सबै कटौती गरे। कटौती गरेपछि हामीले काठमाडौँमा तपाईँको चाहिँ आदिवासी जनजाति सङ्घ लगायतका त्यहाँ हाम्रो चाहिँ पहिचान सहितको संहिता पक्षधरहरूको ले चाहिँ आन्दोलन उठान गऱ्यौँ। त्यति बेला कि अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले अब तिमीहरूलाई लिम्बुवान चाहिएको भने लिम्बूहरू आफै पो सङ्गठित भएर जितेर आउने त। अहिले सबै आदिवासी जनजाति मधेसी मुस्लिम दलितलाई कम्युनिस्ट चाहिएको छ। त्यसो भएको हुनाले तिमीहरू सङ्गठित भएर चुनाव जितेर आऊ अनि तिमीहरूको लिम्बुवान तपाईँको मधेस बनाऊ भनेपछि होइन अब यो चाहिँ के हो भने हामी आदिवासी जनजाति दलित मधेसी मुस्लिमहरू खास गरेर होइन अब जो हाम्रो पहिचानवादी मुद्दा बोक्नेलाई चाहिँ होइन अब भोट नदिएपछि अब उनीहरूको विजय भइसकेपछि होइन त्यहाँबाट हन्डर ठक्कर खाइयो। तथापि पनि हाम्रो पार्टीले हार ठक्कर खाएको होइन। आम नेपाली आदिवासी दलित जनजाति मुस्लिम मधेसी जनताहरूले चाहिँ हन्डर ठक्कर खाएको हो। र यो अब आउने मुभमेन्टमा अब आउने चुनावमा होइन यी पार्टीहरूले गरेको गतिविधिहरू हाम्रो अधिकारहरू कटौती गरेको गतिविधिहरू यी सबै चाहिँ बुझिसकेको छ। त्यसो भएको हुनाले अबको नेपाली जनता मधेसी मुस्लिम दलित आदिवासीहरू अब पक्कै पनि अब एउटा पाटोमा लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँको अब त्यसो भने त आउने चुनावमा तपाईँको पार्टीले कस्ता तयारीहरू गरिराखेको छ त? तपाईँहरू त आखिरी क्रान्ति धारमा भएर होइन चाहिँ शान्तिपूर्ण आन्दोलन र संसदीय प्रणालीबाट चाहिँ राज्य सत्तामा जानुपर्छ भन्नुहुन्छ तपाईँको अध्यक्ष अथवा तपाईँहरूको विधानले। र त्यसो गर्दा त चुनावको माहौललाई अब कसरी चाहिँ तपाईँले हेरिराख्नु भएको छ त? नजिकै छ आउँदो चुनाव। अब चुनाव भनेको चाहिँ कस्तो हो भने तपाईँको हामीले किन त्यो बाटो अप्नायौँ भने
तपाईँको बुलेट र ब्यालेट होइन। हजुर। अब शान्तिपूर्ण ढङ्गले ब्यालेटबाट जाँदाखेरि अब हाम्रो आदिवासीलाई भोट दिएर पहिचान सहितको संहिता पक्षधरलाई भोट दिएर जिताएर हामीले चाहिँ लिम्बुवान सहितको पहिचान सहितको 10+1 प्रान्त स्थापना गर्न सक्यौँ भने हामीले शान्तिपूर्ण ब्यालेटबाटै जाउँ भने हो। त हामीले किन चाहिँ शान्तिपूर्ण ढङ्गले अब हाम्रो मागहरू प्राप्ति भयो, तपाईँको हामी जनताले हामीलाई पत्याएर अब चुनावबाट जितेर त्यहाँबाट चाहिँ हामीले हाम्रो मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सक्यौँ भने बुलेट नबोकौँ भन्ने नै हो। त्यसो भएको हुनाले मुलुकले तपाईँको चाहिँ नेपाली जनताले नेपालको आदिवासी दलित पछाडि परेका वर्गहरू जो छ मुस्लिम मधेसीहरू यी सबैले तपाईँको चाहिँ होइन अब यो हाम्रो मुद्दाहरू तपाईँको चाहिँ अब स्थापित हुन सकेन भने एक दिन बुलेट बोक्ने होइन ब्यालेटलाई छोडेर बुलेट बोक्ने समयहरू आउँछ। यो तपाईँको नेपालमा मात्रै होइन, यस्तो घटना परिघटनाहरू भनेको अहिले संसार विश्वमा चलिरहेको परिस्थिति छ। त ब्यालेटबाट भएन भने बुलेटबाट पनि लडेर आफ्नो अधिकारहरू प्राप्त गरेको छ र भइराखेको छ। अनि तपाईँको यो संसदीय प्रणालीबाट चाहिँ नि जाँदाखेरि के त तपाईँ हामीलाई अथवा पहिचानवादी धारका नेताहरूलाई अथवा पहिचानवादी शक्तिहरूलाई मागेको राज्य सत्ता देला त अहिलेको सरकारले? अब यो त यस्तो होइन, यो एउटा राजनीति तपाईँको एउटा पाटो हो। किनभने हामीले तपाईँको हाम्रो छिमेकी दुईटा ठुल्ठुला महान देशहरू छन् जो तपाईँको चाहिँ चाइना होइन, भूगोलले पनि ठुलो जनसङ्ख्याले पनि ठुलो। त्यहाँ तपाईँको चाहिँ एउटै मात्रै जाति एउटै मात्रै भाषी प्राय 90% भएको हुनाले त्यहाँ माओवाद टिक्न सफल भएको छ। त्यहाँ अन्य जाति जनजाति बहुभाषी बहुसंस्कृति बोकेका चाहिँ अब मानिसहरू कम भएको हुनाले त्यहाँ चाहिँ माओवाद टिकेको छ। त पश्चिमतिरको मुलुक जो भारत छ त्यो पनि विशाल छ। त्यहाँ तपाईँको तमाम जातिहरू, त्यहाँ तपाईँको सदियौँदेखि बसेका आदिवासी जनजातिहरू भएका, त्यहाँ तपाईँको चाहिँ गान्धी र नेहरूहरूले भारत छोड आन्दोलन चलाउँदाखेरि ब्रिटिसले त्यहाँदेखि छोडेर गएपछि तपाईँको चाहिँ किन त्यहाँ पहिचान सहितको राज्यहरू भयो त? यो नयाँ कुरा होइन। हामी नेपाली जनतामा अलिकति चेतना नभएर होइन, काङ्ग्रेस एमाले नै पो सबै हो कि भन्ने चाहिँ आभास भएको होइन। हामी त्यहीँ भारतमा हेरौँ, त्यहीँ तपाईँको पानटिङदेखि सिलगढी जाँदाखेरि तपाईँको त्यो कुना कुनामा एउटा चाहिँ कुनामा पस्यो भने बङ्गाली भाषा बोल्छ, अर्को पाटोमा पस्यो भने बिहारी भाषा बोल्छ, अर्को पाटोमा पस्यो भने तपाईँको पन्जाबी भाषा बोल्छ, अलिकति अर्को पाटोमा पस्यो भने त्यहाँ चाहिँ मद्रासी भाषा बोल्छ, अर्को पाटोमा पस्यो भने त्यहाँ चाहिँ आसामी भाषा। त्यहाँ चाहिँ हरेक जनजातिहरू, पश्चिम बङ्गाल भए पनि तपाईँको त्यहाँ हरेक जातिहरू बसेको छ। उनीहरूको भाषाको स्वतन्त्रता छ, लिपिको स्वतन्त्रता छ। तपाईँको चाहिँ त्यहाँ होइन, अब सबै जाति जनजातिहरूलाई उनीहरूको पहिचान भाषा सहितको राज्यहरूले नेहरू र गान्धीहरूले कि सीमाङ्कन नामाङ्कन सहितको पहिचान भाषा लिपिलाई स्वतन्त्र दिएको छ। त्यति मात्रै होइन, भारतमा तपाईँको लिपि भएका आदिवासीहरूको भारतीय नोटमा सबैको चाहिँ लिपिबद्ध गरेको छ। त्यसो भएको हुनाले होइन, त्यस्तो खालको नेहरू गान्धी जस्तो नेताहरू नेपालमा उपस्थिति भएन। त्यसो भएको हुनाले नेपालमा नेपाली जनताहरूले होइन धेरै दुःख पाउनेछ, धेरै ठक्कर पाउनेछ। हुनसक्छ यिनीहरूले एक चुनाव दुई चुनाव खाला, त्यस पछाडि चाहिँ यिनीहरूको पत्ता साफ हुनेछ। शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण मागमा राज्य सत्ता प्राप्त गरेन भने चाहिँ पार्टीले बुलेट बोक्न होइन सशस्त्र विद्रोह गर्नको लागि जनता तयार छ। त्यो त यस्तो अझै पनि शान्तिपूर्ण सशक्त आन्दोलनहरू हुन्छन्। 62-63 जस्तो आन्दोलनहरू हुन्छ होइन। माओवादीले 12 वर्ष बन्दुक बोक्दैमा यो राज्य सत्ता
चाहिँ परिवर्तन भएको होइन। अहँ, त्यसो भएको हुनाले माओवादी र चाहिँ काङ्ग्रेस फेरि पनि एमाले मिलेर राजा ज्ञानेन्द्रले बौद्धल कु गरिसकेपछि 62-63 को जनआन्दोलन चाहिँ फेरि पनि जनताले नै गरेको हो। जनताले नै गर्यो। त्यो जनआन्दोलनले मात्रै तपाईँको चाहिँ राजतन्त्र अन्त्य गरेर गणतन्त्र घोषणा भएको हो नेपालमा। त्यसो भएको हुनाले नेपालमा गणतन्त्र त घोषणा भयो, तर यहाँको चाहिँ आदिवासी जनजातिहरू, दलित, मधेसी, मुस्लिमहरूको लागि होइन गणतन्त्र आएन। यहाँ सीमित तपाईँको हिजो सत्तामा पुग्ने तपाईँको पञ्चायतमा पनि त्यही जातिले खायो, बौद्धलमा पनि त्यही जातिले खायो, अहिले गणतन्त्रको नाममा पनि त्यही जातिहरू हाबी भएर गएको छ। त्यसो भएको हुनाले अब त्यो किन त भन्दाखेरि होइन, अब अरूलाई नदिने, अरूलाई नसेमेट्ने, आफू मात्रै खाने बानामा यिनीहरू गएको छ। त्यसो भएको हुनाले आफै मात्रै होइन सबै चाहिँ कब्जा गर्ने हुँदा एक दिन फेल खाने बाटो चाहिँ उनीहरू आफै तय गरेर अगाडि बढेको छ। तपाईँको ठम्मैमा, तपाईँको पार्टीको ठम्मैमा केही वर्ष पछाडि उनीहरूको अन्त हुन्छ, जन्म पछाडि मृत्यु हुन्छ। त्यो त स्वभाव हो नि त। तपाईँको चाहिँ हामी राजनीतिक कर्मी, हामीले राजनीति हेरेका छौँ, बुझेका छौँ। तपाईँको मल्ल लिच्छवीदेखि हुँदै तपाईँको होइन राणा, तपाईँको चाहिँ अब शाहदेखि लिएर बौद्धल, काङ्ग्रेस, कम्युनिस्ट, अब त गणतन्त्र हो नि त होइन। यहाँ त जनताको अधिकारहरू होइन, जनताले त खोज्छ होइन, आफ्नो अधिकार खोज्छ होइन। आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकारलाई हनन हुने गरी होइन, तपाईँको सबैको अधिकारलाई सम्मान हुने खालको संविधान आएको छैन। यो 47 के अरे 63 को संविधानले होइन केही जातिलाई प्रोत्साहन गरेको छ र धेरै जाति जनजाति, आदिवासी, दलित, मधेसी, मुस्लिमहरूलाई पाखा लगाएको छ। यसो भएको हुनाले यो संविधानको ध्येयासन हुन्छ, छिट्टै हुन्छ। फेरि अर्को संविधानहरू लेखिनुपर्छ, जनजाति आदिवासीहरू सबैको हितमा हुने चाहिँ नि संविधान लेखिनुपर्छ। नलेखिएसम्म आन्दोलन भएन, माग पुरा नभएसम्म विद्रोह हुन्छ। देशले थेक्न सक्छ त अब त्यो त तपाईँको चाहिँ अब बुरुन्डी तपाईँको होइन, अब त्यस्तो चाहिँ अब पश्चिमी मुलुकहरू होइन, हामीभन्दा गरिबी मुलुकहरूले आन्दोलन गरिरहेछ। किन भन्दाखेरि यो गरिब हुनुको कारण, यो मुलुक गरिब हुनुको कारण 1-2 जनाले मात्रै खाउँ भन्दाखेरि यो गरिबी भएको यो मुलुक भ्रष्टाचार ज्यादा भयो, भ्रष्टाचार धेर भयो होइन। एउटै कुल घरानाले मात्रै राज्य सत्ता सञ्चालन गर्यो। अब यिनीहरूले तपाईँको खाएको मात्रै छैन, नेपाली जनताले तिरेको कर, तपाईँको नेपाली जनताले एउटा मसलाको दानादेखि लिएर तपाईँको ठुल्ठुला उद्योगपतिहरूबाट अरबौँ तपाईँको चाहिँ कर असुलेर उनीहरूले पेटमा मात्रै लाएको छैन, पैसा जम्मा भ्रष्टाचार गरेर अन्तर्राष्ट्रिय ब्याङ्कमा जम्मा गरिसकेको छ। उहाँहरूको छोराछोरी तपाईँको चाहिँ अस्ट्रेलिया, अमेरिकाको ग्रिन कार्ड लिएर बसाइसरे उतै जाने गरी यिनीहरूले चाहिँ होइन त्यस्तो व्यवहारले काम गरेको छ। त्यसो भएको हुनाले होइन यो त अब थेगिनुपर्छ होइन। नयाँ चाहिँ अब राजनीति अब पाटोहरूबाट चाहिँ आन्दोलन भएर तपाईँको सबै एउटा मिल्ने खालको होइन, सबैलाई आँट्ने खालको होइन, सबैलाई सम्मान हुने खालको तपाईँको चाहिँ व्यवस्था त्यो संविधानमै ग्यारेन्टी हुनुपर्छ। अब त्यसो गर्दाखेरि तपाईँहरूको पार्टी आउने चुनावमा पनि चाहिँ लड्छ, भिड्छ, अब सशक्त भिड्छ। अहिले तपाईँको के छ भने अब हाम्रो पार्टी हिजो एक्लो पार्टी थियो लिम्बानमा मात्रै, अहिले तपाईँको होइन हाम्रो पार्टीले 10+1 प्रान्तमा सबै क्षेत्रमा लिम्बानदेखि तपाईँको चाहिँ खम्बान, तामसालिङ, थारुहट, नेवा, तपाईँको चाहिँ मगरात, थारुहट, मधेस सबैतिर दलित, खसान, शिल्पी सबैलाई चेतना गरेर जगाएर सशक्त सङ्गठन भइरहेछ होइन। अब हाम्रो पार्टीले तपाईँको विगतभन्दा होइन 4 गुणा फड्को मारिसकेको छ। चुनावमा भिड्छ, भएन भने
सङ्घर्ष पनि गर्छ, सशक्त क्रान्तिमा पनि जान्छ। सशक्तमा पनि जान्छ। पार्टीको अध्यक्ष कुमार लिङ्गदेनले जहिले भनिराख्नु भएको छ अब यी बाहुनहरूले यो देश छोडेर जानुपर्छ, यहाँको जनजाति आदिवासीहरूमाथि जहिले बलात्कार गर्नुहुन्न, यिनीहरूले मानेन भने चाहिँ हामी सशस्त्र आन्दोलन गर्न पनि तयार छौँ भनेर भन्नुहुन्छ। त्यो सर्कुलर तपाईँहरूमा पनि आएको छ? त्यो त जान्नुपर्छ, आएको छ होइन। अब पञ्चायत जाँदाखेरि तपाईँको केही राजा ज्ञानेन्द्रलाई केही पर जङ्गलमा राखिएको छ नि त आदिवासीको अधिकार आउँदाखेरि यहाँको बाहुनहरू सत्ताच्युत हुन्छ, उनीहरू भागिहाल्नुपर्छ भन्ने होइन, त्यो चाहिँ होइन, त्यसै छोड्नुपर्छ, देशै छोड्नुपर्छ भन्ने चाहिँ होइन। मिलेर खानु पर्यो। अहिले एक्लै राज्य सत्ताको उपभोग गर्यो। राणाहरूको अन्त्य भएपछि राणाहरू सबै देश छोडेर त गएनन्, पञ्चायतको अन्त्य भयो, पञ्चहरू सबै देश छोडेर त गएनन् होइन। अब बहुदल तपाईँको चाहिँमा अब सेरोफेरो यी घुमिराखेका साथीहरू, अब काङ्ग्रेस कम्युनिस्ट, जो प्रजातान्त्रिक समाजवाद, जो साम्यवाद भन्ने साथीहरू अहिले घुमिफिरै आदिवासी जनजातिहरूलाई तपाईँको चाहिँ सबै अधिकार दिन्छौँ भनेर झुक्क्याएर होइन भोट चाहिँ माथि लिएर सत्ता कब्जा गर्न पुगेको छ। अब यिनीहरूले हाम्रो अधिकारहरू कटौती गरेपछि हाम्रो चाहिँ सबैले अहिले होइन चिन्तन मनन गरेको छ होइन। सबै अब अलिक बढीभन्दा बढी जागरुक भइराखेको छ। अब पाटो यो होइन रहेछ, हाम्रो अधिकारको लागि हामी लड्नै पर्ने रहेछ भनेर सङ्गठनहरू भइरहेछ। जस्तै पहिचानवादी शक्तिहरू एकजुट भएर जाने कि तपाईँहरूको पार्टी एक्लो चाहिँ अब चुनावमा लड्ने त? अब हाम्रो पहिचानवादी शक्तिहरू चाहिँ होइन एकजुट भएरै जाने भन्ने हो। अच्छा, अब यो राज्य सत्तामा बाहुनहरूले कब्जा गरेको राष्ट्रलाई हल्लाउनु त निकै बेर लाग्छ होइन। त्यो यस्तो रहेछ, तपाईँको हिजो राणा पनि बाहुनै थियो, बाहुनै हुन् त होइन। त्यहाँ तपाईँको चाहिँ सेरोफेरोमा बाहुनैहरू थिए, पछि पञ्चायत त्यहाँ सबै बाहुनरै थिए होइन। ती चाहिँ अब पछि काङ्ग्रेस कम्युनिस्ट भए त्यहाँ बाहुनरै थिए होइन, अहिले पनि बाहुनरै छ होइन। भोलि हाम्रो पार्टीमा पनि बाहुन, क्षेत्री बाहुन सबै हुन्छ होइन। तर त्यो जो अहिले हामीलाई होइन हाम्रो अधिकारलाई कुण्ठित गरेर जो सत्तामा पुगेको छ ती सीमित मान्छेहरू होइन, राजा ज्ञानेन्द्र जस्तो होइन, केही कमाएको छ भने जान्छ। अब यहाँ अब कमाएर खाएर प्रधानमन्त्री मन्त्री भएर बसेकाहरू होइन, उनीहरूको होइन हाम्रो त इज्जतै गयो, मानानी भयो। अब यो मुलुक छोडौँ भनेर आफै गयो भने हामीले भन्नु केही छैन होइन। तर होइन हामीले चाहिँ के भनेको भने परिवर्तन मात्रै चाहेको, खेद्ने गरेको होइन, समावेशी हुनु। अहिले एकतान्त्रिक रूपमा राज्य सत्ताको आया आर्जन हालिमुहाली गरिराख्नु भएको छ, तर त्यसरी भएन। जनजाति आदिवासी पनि यो देशको जनता हो र यो देशको जनताले अधिकार पाउनुपर्छ। अब भन्नुहोस् कि मलाई तपाईँहरूको पार्टीको प्रधान शत्रु को अथवा पहिचानवादी शक्तिहरूको प्रधान शत्रु को हो त? प्रधान शत्रु भनेको अहिले के हो भने तपाईँको अब काङ्ग्रेस एमाले नै हो। काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टै हो, कम्युनिस्टहरू। त्यहाँभित्र भएको त धेरै आदिवासी जनजातिका नेताहरू पनि छन् नि त। अब त्यो आदिवासी जनजातिको नेताहरू त हिजो पनि थियो नि त, पञ्चायतमा पनि थियो होइन। अब तपाईँको बहुदल आएपछि पनि थियो होइन। त्यो त उहाँहरूले चाहिँ किन कुरा बुझेन त? त्यो चाहिँ के हो भने होइन अब खाइपाइ आएको, खाँदै आएको, अब जान्छ कि होइन, खान पो पाइँदैन कि भनेर त्यो सत्तालाई टिकाउनको लागि पछ्याएको चाहिँ। अनि यहाँ पहिचानवादी आन्दोलनमा आइसके पछाडि त झन् उहाँहरू सशक्त तरिकाले आउनुभयो भने त उहाँहरूले यो ठाउँमा पनि त त्यो स्थान पाउनु सक्नुहुन्थ्यो होइन र? स्थान त पाउने नै हो नि त होइन। अहिले पनि त पार्टी त्यागेर तपाईँको यो एउटा लोकतान्त्रिक सिद्धान्तमा पार्टी हो होइन, हाम्रो पनि एउटा पार्टी हो होइन। हाम्रो पार्टी अर्कोमा जान्छ, अर्को पार्टी हाम्रोमा आउँछ होइन। काङ्ग्रेसको मान्छे हाम्रोमा आउँछ, हाम्रो मान्छे उता जान्छ। तर तपाईँको चाहिँ अब साँच्चै तपाईँको अधिकारको लागि अब लडाइँ लड्ने अवस्थामा होइन, अब त्यो त अब धेरै साथीहरू आउनुपर्छ, आउँछ, परिवर्तन हुनुपर्छ। पार्टीको पहिचानवादीको चाहिँ प्रधान शत्रु चाहिँ एमाले अथवा कम्युनिस्ट र काङ्ग्रेसकै हो अहिलेको मुभमेन्ट होइन। अहिलेको यो जुन छ नि होइन चरित्र, उहाँहरूको साङ्गठनिक चरित्र होइन। अब यसले तपाईँको काङ्ग्रेसले सबै जनजातिहरूलाई तपाईँको तल वडा कमिटीदेखि माथिसम्म पुर्याएको छ नि त, तर त्यो सिस्टम चाहिँ भएन नि त होइन। अब त्यो काङ्ग्रेसलाई मात्रै पछ्याइरहँदा त हाम्रो अधिकार गुम्ने भयो नि त, त्यो चाहिँ बुझ्नु पर्यो होइन।
तपाईँको चाहिँ कम्युनिस्टलाई मात्रै पछ्याएर रहँदा त हाम्रो अधिकार गुमिसक्यो नि त। त्यो चाहिँ अब बुझ्नु पर्यो क्या। अनि उहाँहरूले अहिलेका सरकारले नेपाल सरकारले त आदिवासी जनजातिहरूको हक हितको लागि हामीले सम्पूर्ण कुराहरू दिएका छौँ भन्छन् त। अब त्यो मुखले दिएर भएन नि त, संविधानमा दिनु पर्यो होइन। हामीले पहिचान सहितको 10+1 प्रान्त बन्यौँ होइन। उनीहरूले मिलाइ तपाईँको चाहिँ गाउँपालिकाहरू बनायो होइन। हजुर आखिरी बेलामा त्यो बनाउँदा हुने रहेछ नि त। हजुर हामीले भन्यौँ अरुण पूर्व लिम्बुवान होइन, ऐतिहासिक आधारमा होइन, अब भाषिक आधारमा होइन, तपाईँको हिजोको एउटा इतिहासको आधारमा बन्यौँ होइन। तपाईँको त्यस्तै अब यो गाउँपालिकाहरू बनाउँदा हुने, अरुण पूर्व लिम्बुवान बनाउँदा चाहिँ नहुने त होइन। हामीलाई कतिसम्म विभेद गर्यो भने गाउँपालिका कस्तो बनायो तपाईँको सिंहदरबारको अधिकार स्थानीय स्तरसम्म, तपाईँको वडा स्थानीय सरकार, गाउँपालिका सरकार, तपाईँको चाहिँ केन्द्रीय के अरे प्रदेश सरकार र केन्द्रीय सरकार होइन। यसमा तपाईँको चाहिँ हाम्रो गाविसहरू पूर्व तपाईँको चाहिँ बौद्ध लागेपछिको गाविसहरूलाई तपाईँको एउटा वडा बनाइदियो। त्यति बेला तपाईँको कुण्ठित गरिदियो होइन। तपाईँको चाहिँ त्यो हिजोको जस्तो तपाईँको चाहिँ गाविसमा एउटा गाविसमा 9 वडा हुन्थ्यो होइन। 9 पंचे 45 जना चाहिँ वडा सदस्यहरू जितेर जान्थ्यो, जनप्रतिनिधित्वहरू हुन्थे। अनि अध्यक्ष उपाध्यक्ष गर्दा 47 जना हुन्थ्यो होइन। एउटा गाविसमा 47 जना हिजो जनप्रतिनिधि हुन्थ्यो। अहिले तपाईँको चाहिँ एउटा वडामा 5 जनाले 47 को ठाउँमा 5 जना। त्यो चाहिँ किन बनाइयो त भन्दाखेरि यो सिस्टमले चाहिँ काङ्ग्रेस मात्रै आउने कि कम्युनिस्ट मात्रै आउने सिद्धान्त उनीहरूको चाहिँ होइन। त्यसरी चाहिँ एउटा विचारले होइन यो गाउँपालिकाहरूलाई केन्द्रीकृत गर्यो, आदिवासी जनजाति शक्तिहरूलाई समाप्त गर्ने योजना बनायो। तर ती योजनाले थिक्नेवाला छैन, यो योजनाले थिक्दैन। शक्तिहरू जनजाति आदिवासीहरूको चेतना वृद्धि हुँदैछ, आफ्नो हक होइन। त्यो त वृद्धि त अब हुनै पर्छ नि हजुर होइन। हजुर वृद्धि त हुन्छ। पार्टीको भावी नीतिहरू के रहेको छ अब अध्यक्षज्यू, उपाध्यक्षज्यू? पार्टीको नीतिहरू अब अहिले सङ्गठनलाई नै सशक्त गर्ने होइन। अब सङ्गठन विस्तार गर्ने, कमिटीहरू बनाउने होइन। अब यो जो महामारी छ यो कोभिड-19 होइन 19 यसले चाहिँ तपाईँको होइन अब आउने जाने कार्यक्रम गर्ने, ठुल्ठुलो कार्यक्रमहरू गर्ने होइन। यो चाहिँ अब पार्टीको मिटिङहरू होइन, बैठकहरू बस्न यसले चाहिँ ठुलो अब होइन अब घाटा असर गरेको छ होइन। यसले गर्दा तपाईँको अनलाइन मिटिङहरू भइराखेको छ होइन। र तपाईँको अब गाउँघरमा अब यो चाहिँ अब महामारीले होइन अलिकति असर पुर्याएको छ। अब यो हाम्रो पार्टीलाई मात्रै होइन अब सबै पार्टीलाई पुर्याएको छ होइन। एउटा कुरा यहाँ मैले तपाईँलाई रोकेँ, तपाईँहरूको पार्टीले जस्तै एउटा युवा शक्तिको दस्तावेज पनि तयार गरे हो बिचमा। युवा शक्तिको दस्तावेज त तयार गरेकै हो, पहिला पनि गरेको हो, अहिले पनि छ। अहिले सशक्त भन्ने बुझिन्छ नि। अहिले अब युवा नै हो नि त परिवर्तनको लागि होइन। हजुर युवाले त तपाईँको होइन अब युवा शक्ति भनेको त तपाईँको होइन हिजो तपाईँको 7 सालमा होइन देवन दोर्जेहरू हजुर त्यति बेला देवन दोर्जे भन्ने तपाईँको काङ्ग्रेसको लडाकु युवा तपाईँको 25 वर्षको उमेरमा यो तपाईँको हाम्रो याङरुप क्षेत्रको सबै साँगो काट्ने हजुर तपाईँको देवन दोर्जे थियो अरे होइन। किनभने ऊ यङ थियो, उसको ब्लड होइन एकदम कडा थियो होइन। अनि काङ्ग्रेसको पछाडि लागेर ऊ त्यसरी लड्यो र पछि मर्ने बेलामा बुढोले एउटा सभासद पनि जितेन होइन। सूर्यमान गुरुङहरू अहिले सभासद भएछ, काठमाडौँमा बस्नुहुन्छ, बिचरा बुढो भयो होइन। उहाँहरूले पनि त्यति बेला गरेकै हो होइन। त्यो क्रान्ति त्यसरी नगरेको भए पञ्चायत ढल्दैन थियो होइन। अबको युवाहरू होइन अधिकारको लागि सङ्गठित हुन्छ, लड्नुपर्छ, भिड्नुपर्छ, प्रेरित गरिराख्नु भएको छ तपाईँहरू। त्यो छ, त्यो प्रेरित गरेको छ। अब हामी अन्तिमतिर आइसकेका छौँ। तपाईँ रहनुहुन्छ सिदिङबा, ताप्लेजुङको सिदिङबा 7 सुरुमखिममा अथवा बुरुमखिममा रहनुहुन्छ। यो क्षेत्रको धार्मिक पर्यटकीय को चाहिँ
के छ त भविष्यमा के गर्न सकिन्छ, यहाँ कसरी ती अर्थतन्त्रहरूलाई भित्र्याउन सकिन्छ? तपाईँले चाहिँ एउटा व्यावसायिक बनेर कम्पनी खोल्नु भएको छ, यो क्षेत्रमा पनि हामी थोरै छलफल गरौँ न। तपाईँको अब यो हाम्रो सिदिङमा गाउँपालिका चाहिँ कस्तो हो भने अब यहाँ तपाईँको त्यो पहिला गाउँपालिकाको संरचना बनाउने क्रममा धेरै छलफल भएको हो। हजुर। तपाईँको त्यति बेलाको क्षेत्र जो 4वटा थियो, 4वटा गाविसको चाहिँ एउटा क्षेत्र बन्थ्यो, जो सुरुङखिम, खेबाङ, याम्फुदेन र मामाङखेको हुन्थ्यो। अनि त्यो संरचनालाई गाउँपालिका बनाइनुपर्छ भन्ने धेरै होइन साथीहरूको प्रस्ताव आयो। अब त्यो प्रस्तावलाई चाहिँ तपाईँको मलाई चाहिँ होइन, अनि फेरि तपाईँको एउटा चाहिँ अब गाउँपालिका जस्तो चाहिँ 7वटा गाउँ जोडेर गाउँपालिका बनाउने भन्ने कन्सेप्ट आयो होइन। त्यसमा सुरुङखिम, मेले, लिम्बुदेन, साप्लाखु, तपाईँको चाहिँ आङखोप, सादेवा, कालीखोला होइन। अब यो चाहिँ तपाईँको अलिक वैज्ञानिक छ। पहिलाको तपाईँको क्षेत्रभन्दा अहिलेको यो गाउँपालिकाको संरचना वैज्ञानिक छ। यसमा तपाईँको चाहिँ होइन अब भूगोल समेटिएको छ। तपाईँको तिमुङ पोखरी जस्तो, हाम्रो चाहिँ तावानागी जस्तो होइन, हाम्रो चाहिँ अब सिदिङबा जस्तो होइन, एउटा त्यो क्षेत्रभित्र, त्यो गाउँपालिकाभित्र समेटिएको छ। त्यो चाहिँ तपाईँको पर्यटकीय क्षेत्र बन्नको लागि होइन अब एकदमै होइन लायक छ, सुन्दर छ। तपाईँको चाहिँ हामीले तिमुङ पोखरी महोत्सवहरू गरिरहँदाखेरि किशोर राईको अध्यक्षतामा पहिलो महोत्सव भएको थियो, दोस्रो महोत्सव मेरो अध्यक्षतामा भएको थियो, र तेस्रो महोत्सव चाहिँ तपाईँको स्थानीय लेभलको चुनाव भइसकेपछि, गाउँपालिकाको चुनाव भइसकेपछि मेरै पहलमा महोत्सव गरिनुपर्छ भनेर मैले गाउँपालिकामा गएर अध्यक्ष, उपाध्यक्ष लगायत वडा सदस्यहरूलाई झकझक्याएँ। तपाईँको चाहिँ बजेटिङ 16 लाखको भयो। तपाईँको पछि यताउता गरेर साथीहरूले 28 लाख बजेट होइन अब मिलाएर कता चाहिँ होइन अब गर्यो। त्यहाँ अलिकति घोटाला भयो भन्ने कुरा तपाईँको आएको थियो होइन, आएको हो होइन। तपाईँको त्यो 3टा महोत्सवले तपाईँको चाहिँ 100 नम्बरमा तपाईँको तिमुङ पोखरी पर्यटन क्षेत्र घोषणा भएको छ। एकदम ऐतिहासिक महत्त्वपूर्ण काम भयो, एकदम ऐतिहासिक महत्त्वपूर्ण काम भएको छ। यसले तपाईँको चाहिँ सुरुङखिमबाट तपाईँको चाहिँ तिमुङ पोखरी जाने, साप्लाखु तपाईँको गाउँपालिकादेखि लिम्बुदेन, मेले, सुरुङखिम हुँदै तपाईँको चाहिँ तिमुङ पोखरी जाने, तपाईँको चाहिँ गाउँपालिका साप्लाखुबाट आङखोप, सादेवा, कालीखोला हुँदै तिमुङ पोखरी पुग्ने होइन हाम्रो चाहिँ एउटा रुट होइन। यसलाई चाहिँ तपाईँको होइन अब कायम गर्न सकेको छैन अहिलेको राजनीतिक पार्टीका साथीहरूले। मैले भनेको के हो भने तपाईँको अब हाम्रो एकदमै राम्रो सम्भावना राम्रो छ, हाम्रो पर्यटकीय क्षेत्र होइन अब एकदम शानदार छ। तिमुङ पोखरी क्षेत्र हाम्रो क्षेत्रको विकास गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। एउटा पार्टीले मात्रै सम्भावना छैन। त्यसो भएको हुनाले तपाईँको रुटहरू कायम गर्नुपर्छ। यहाँ तपाईँको चाहिँ होइन घोरेटो बाटोहरूको तपाईँको चाहिँ अब यो कालीखोला देखि तिमुङ पोखरी जोडिने, तपाईँको सुरुङखिमदेखि तिमुङ पोखरी जोडिनेलाई चाहिँ गाउँपालिकाले कर्मानुगत निरन्तर बजेट होइन सडकमा हाल्नुपर्ने। अहिले तपाईँको चाहिँ अलिकति साथीहरूले कन्जुसाइ गर्यो। अहिले तपाईँको चाहिँ सुरुङखिममा गाउँपालिकाले तिमुङ पोखरी जाने सडकमा 1 पैसा हालेन रहेछ। यसमा मलाई दुःख लाग्यो, विभेद गर्यो, विभेद गरिएको छ होइन। यसमा म साथीहरूलाई तपाईँको चाहिँ होइन अब भेटेर कुरा गर्नेछु होइन। अब यस्तो सम्भावना बोकेको होइन पर्यटकीय एउटा रुटलाई किन पैसा हालिएन होइन। अब मेरो यहाँ साथीहरूसँग कुरा रहनेछ र यो क्षेत्र एकदमै होइन अब धार्मिक पर्यटकीय दृष्टिकोणले एकदमै एक नम्बर छ होइन। जस्तै तिम्बुङ पोखरी गने कुन 1 नम्बरमा तिम्बुङ पोखरी, त्यस्तै 1 नम्बरमा तिम्बुङ पोखरी, 2 नम्बरमा तपाईँको सिदिङवा होइन, 2 नम्बरमा 3 नम्बरमा फुङफु के अरे चाहिँ फाउ खोला के अरे ढङढङ्गे झरना होइन। अब त्यस्तै तपाईँको चमेरे गुफा होइन, हाम्रो चाहिँ माङ सेवा कोकमा माङहिम होइन। अब यस्ता चाहिँ धेरै
पर्यटकीय होइन क्षेत्रहरू पर्यटक आउनको लागि यो सम्भावना तिम्बुङ बढेको छ। पोखरीको विषय निस्किरहँदाखेरि त्यहाँनिर एउटा मन्दिर बनाइयो र त्यो मन्दिरले निकै ठुलो एउटा चाहिँ विवाद लिएको थियो। त्यो वास्तविकता के हो? हामीसँग समय पनि कम्ती छ, यसको छोटकारीमा भन्नु। होइन, मैले तपाईँको त्यहाँ मैले एउटा आफ्नो पूर्व योजना बनाएको थिएँ म, किनभने त्यो क्षेत्रमा मैले धेरै पहिलादेखि होइन अब मैले लगानी गर्नुभयो, लगानी गरेको सर्वे गर्नुभयो। होइन, मैले त्यो तिम्बुङ पोखरी छेउमा तपाईँको अलिकति मुन्तिर भन्ज्याङमा त्यति बेला जीविस थियो, मलाई अध्यक्ष बनाइएको थियो, मात्रै 1 लाख रुपियाँ थियो त्यति बेला। हजुर। त्यो बजेटले मैले एउटा पार्टी निर्माण गरेको थिएँ पहिल्यै कति सालको कुरा हो? त्यो तपाईँको चाहिँ 54 सालतिरको कुरा हो। अनि म त्यो क्षेत्रतिर म धेरै चाहिँ होइन घुम्ने, अनि त्यो क्षेत्रतिर अब घोलमेल गर्ने, अब त्यतैतिर अब हाम्रो पूर्व खर्कहरू पनि भएको हुनाले होइन अब पशुपालन के होइन व्यवसायतिर यसो घुम्ने होइन। अनि मैले चाहिँ यो क्षेत्रको विकास कसरी गर्न सकिन्छ, तिम्बुङ पोखरीलाई संरक्षण सधैँको लागि तपाईँको चाहिँ होइन स्वच्छ राख्न कसरी सकिन्छ भनेर मैले कल्पना गरेको थिएँ, सोचेको थिएँ। तिम्बुङ पोखरी महोत्सव घोषणा भइसकेपछि बजेट तपाईँको 60 लाख भयो त्यहाँ। 60 लाख हुँदाखेरि तपाईँको मैले त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायतका केही सदस्य, वडा सदस्य अध्यक्ष साथीहरूलाई मैले भनेको थिएँ कि त्यो तिम्बुङ पोखरी परिसरभित्र चाहिँ मन्दिर बनाउनु हुन्न है, किनभने त्यसले चाहिँ होइन फोहोर मैला उत्पादन गर्छ होइन, त्यहाँ चाहिँ वातावरणमा प्रदूषण हुन्छ होइन। त्यसो भएपछि यो राम्रो हुन्न। त्यो भित्र बनाएको पहिला तपाईँको चाहिँ विगत होइन 100औं वर्ष अगाडि त्यो पानी पोखरीको छेउमा एउटा सानो मन्दिर थियो। हामीले त्यो पोखरीको परिसरदेखि बाहिरपट्टि फोहोर जाने गरी मन्दिर बनाएर त्यो सरसफाइ गरेर त्यहाँको सामग्रीहरू पनि त्यो मन्दिरमा ल्याउनु पर्छ र त्यो भित्र चाहिँ एकदमै सफा सुन्दर बनाउनु पर्छ, त्यसलाई तारबेरा गरिनुपर्छ। त्यहाँ दर्शकहरू यदि इच्छा र पस्ने नै भयो भने एउटा गेट बनाइनुपर्छ, तर पूजाआजा चाहिँ सबै बाहिर परिसरभन्दा बाहिरबाट गर्नुपर्छ भनेर सल्लाह सुझाव दिएको थिएँ। इन केस म काठमाडौँ जानु पर्यो, एउटा कामकाजले म 3-4 महिना काठमाडौँ बसेँ। पछि तपाईँको चाहिँ पार्टी बनाइएछ, मन्दिर बनाइएछ परिसर पोखरीको छेउमा, त्यसले चाहिँ वातावरण प्रदूषण हुन्छ, यो चाहिँ होइन नालायक काम भयो भन्ने अब त्यो परिचर्चा उठेपछि अब को गयो अरे त त्यहाँ तपाईँको अब विज्ञ टोलीहरू तपाईँको चाहिँ अब त्यहाँ वातावरण प्रदूषण हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ पार्टीहरू बनाउँदा मन्दिरहरू बनाउँदा तपाईँको चाहिँ त्यो त एउटा धार्मिक स्थल हो होइन, वातावरण चाहिँ सबैभन्दा सफा सुन्दर राख्नुपर्ने। त्यहाँ विज्ञ टोली को गयो अरे भन्दाखेरि विज्ञ टोलीहरू कोही छैन। गाविस गाउँपालिका अध्यक्ष उपाध्यक्ष गयो, त्यो पनि छैन। अनि इन्जिनियरहरू नि त त्यहाँ चाहिँ सर्वे मन्दिरको सर्वे डिजाइन नक्सा लिएर चाहिँ यहाँ बनाइनु पर्छ भनेर त्यहाँ चाहिँ सर्वे गर्न गयो अरे, त्यो पनि छैन। त्यसो भएपछि तपाईँको त्यहाँ 2-4 जना मिस्त्रीहरूलाई होइन यति पैसा उति पैसा दिने बाहनामा पोखरी परिसरभित्र बनाइयो। त्यो सदाको लागि होइन, त्यो चाहिँ अब प्रदूषण छ। मेरो अहिले पनि माग हो त्यो चाहिँ हटाइनुपर्छ होइन। त्यहाँ केही साथीहरू त्यहाँको धार्मिक त्यहाँको आस्थावान केही मानिसहरूले त त्यसलाई चाबी पनि लगाइएको थियो नि त, त्यो खुलिसक्यो कि के? अब त्यो चाहिँ म अहिलेको वर्ष पनि म मुम्बईतिर रहेँ होइन, म आफ्नै व्यस्तताले गर्दाखेरि त्यो पोखरीतिर म जान सकिनँ। अब त्यहाँ चाबी लगाइयो भन्ने कुरा आएको हो। तपाईँको चाहिँ अब सशस्त्रहरू पनि त्यति बेला गएको हो भन्ने कुरा भयो। सशस्त्रहरूको बिचमा ताला त्यो मन्दिरमा ताला लगाएर चाहिँ गएको हो भन्ने कुरा आयो। सशस्त्रले पनि त्यति बेला फोर्न नसकेको भन्ने कुरा आयो होइन। अब अहिले पछि आएर त्यसको अवस्था के छ मैले त्यो चाहिँ बुझ्न बाँकी छ। तपाईँलाई मैले अन्तिममा एउटा कुरा पनि सोधिहालेँ, त्यो तिम्बुङ पोखरीको नाउँमा विष्णु पोखरी राख्यो भनेर पनि ठुलो विवाद आयो। त्यहाँ के रहेछ भने तपाईँको त्यो भित्रभित्र अलिअलि कुरा आएकै रहेछ होइन। विष्णु पोखरी राख्ने तिम्बुङ पोखरीलाई र विष्णुको मूर्ति राख्ने भनेर त्यो एउटा योजना बनाएको रहेछ साथीहरूले, केही साथीहरूले। त्यो तपाईँको विष्णुको मूर्ति लगेर धेरै माथि थाङमा खोला भन्ने ठाउँमा पुर्याएको थिएछ
अनि तपाईँको त्यहाँ विवाद भएपछि त्यो मूर्तिलाई त्यहाँ राखिएछ छोपेर कता ढाँडतिर। अनि अहिले पनि फेरि गाउँपालिकाको ठुलै जमात गएर थाङमा खोला जो ठाउँमा राखेकोदेखि माथि तपाईँको चौरी घ्याङसम्म त्यो मूर्ति बोकेर पुर्याइएको र त्यहाँ राख्न लगेको भन्ने कुरा आयो। तर त्यो मूर्ति थाङमा खोलादेखि माथि चौरी घ्याङको एउटा बर्खे तपाईँको ठुलो डिगोठको बर्खे छ त्यहाँसम्म लगिएको, अनि फेरि पर चाहिँ लगेर नराखिएको भन्ने कुरा आयो। किन भन्दाखेरि फेरि पनि विवाद आउँछ, यसलाई चाहिँ नराखौँ भन्ने त्यहाँ चाहिँ होइन साथीहरूको कुरा आएर अनि फेरि त्यो विष्णुको मूर्तिलाई अब कतातिर ढाकछोप गरेर राखेको छ। त्यो मूर्ति अहिलेसम्म त्यहाँ लगेर राखिएको छैन। जनजाति आदिवासीहरूको धार्मिक संस्कृतिमाथि नजान्दो पाराले केही साथीहरूले आक्रमण गरे होइन त, यसरी बुझे कि तपाईँको अब विष्णु पोखरी राख्नु भन्ने त त्यहाँ त कुनै औचित्य नै थिएन नि त होइन। त्यो त तिम्मुङ पोखरी नै हो होइन। हाम्रो लिम्बू भाषामा तिम्मक पोखरी भनिन्थ्यो होइन। किन भन्दाखेरि लिम्बू भाषामा तिम्मक पोखरी भनिन्थ्यो भने त्यहाँ चाहिँ बेला बेलामा बन्दुक जस्तो पड्किने। लिम्बू भाषामा तिम्मक भनेको चाहिँ बन्दुक होइन, तिम्मक जस्तो पड्किने हुनाले तिम्मक पोखरी भनेर भनिन्थ्यो होइन त्यो पोखरीलाई। त्यसो भएको हुनाले अब त्यहाँ साथीहरूले केही तोडमोड त गर्न खोज्यो, तर पनि अब आम आदिवासी जनजाति सचेत भएको हुनाले अब त्यो आक्रमण गर्न सकेन। हस्, धन्यवाद तपाईँलाई। अन्तिममा मैले प्रश्न गर्न छुट्याएको केही छ भने अनि हाम्रो गोठालो अनलाइन टिभीबाट तपाईँलाई हेरिराख्ने सम्पूर्ण श्रोताहरूलाई केही भन्नुहुन्छ भने तपाईँले संक्षिप्तमा भनिदिनको लागि। सम्पूर्ण तपाईँको गोठालो अनलाइन टिभीबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म डिबी खुदाङ, जो म ताप्लेजुङ सुरुङखीमा बस्दछु। मेरो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बू मञ्च नेपाल, त्यो पार्टीको म केन्द्रीय उपाध्यक्षको तर्फबाट यहाँहरू जसले यो चाहिँ टिभी च्यानल हेर्नुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद समय दिनुभएको लागि। आदरणीय दर्शकवृन्द, आजको हाम्रो बस र छलफल कस्तो भयो तपाईँहरूले हेरिसकेपछि प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोस् भन्दै म मन खुदाङ पनि बिदा हुन्छु। नमस्कार, सेवा रहो।